साथीहरु यो भिडियो धेरै नै महत्त्वपूर्ण छ, यो भिडियोलाई अलिकति पनि स्किप नगरिकन पुरै हेर्नु होला। आजको यो भिडियोमा साथीहरु म तपाईहरुलाई युट्युबको बारेमा केही महत्त्वपूर्ण जानकारी दिन गइरहेको छु। युट्युबको क्रेज अहिले यति धेरै पपुलर भइसकेको छ कि हरेक मान्छेहरुलाई थाहा भइसक्यो कि अब युट्युबबाट पैसा कमाउन सकिन्छ, र पैसा कमाउनको लागि मान्छेहरुलाई यो पनि थाहा भइसक्यो कि च्यानल मोनिटाइज गरिसकेपछि हामीहरुले युट्युबबाट पनि इन्कम गर्न सक्छौं। तर यो जुन च्यानल मोनिटाइज गर्दाखेरि यो जुन युट्युबको क्राइटेरिया छ, यो जुन 1000 सब्सक्राइबर्स कम्प्लिट गरेको हुनुपर्छ र यो जुन 4000 घण्टा कम्प्लिट गर्नुपर्ने हुन्छ, यो जुन युट्युबको क्राइटेरिया छ, यो क्राइटेरियामा चाहिँ अब जब मान्छेहरूले नयाँ च्यानल खोल्छन् त्यो अवस्थामा उनीहरूलाई यो क्राइटेरिया कम्प्लिट गर्न धेरै नै गाह्रो पर्छ। मलाई पनि त्यस्तै धेरै नै गाह्रो भएको थियो। र अहिलेका मान्छेहरूले चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ अब केही पैसा दिएर केही रकम दिएर चाहिँ उनीहरूले आफ्नो यो जुन युट्युबको क्राइटेरिया हुन्छ त्यो क्राइटेरियालाई कसरी तसरी कम्प्लिट गर्न खोज्छन्, र युट्युबको जुन क्राइटेरिया हुन्छ केही पैसा दिएर उनीहरूले 1000 सब्सक्राइबर्स कम्प्लिट गर्छन् र 4000 आवर्सको यो जुन वाच टाइम हुन्छ त्यो पनि उनीहरूले कम्प्लिट गर्छन्। र साथीहरू मान्छेलाई बस युट्युबको क्राइटेरिया कम्प्लिट गर्नु छ, कम्प्लिट गरिसके पछाडि च्यानल मोनिटाइज गर्नु छ, र च्यानल मोनिटाइज गर्ने बित्तिकै चाहिँ अब उनीहरूले युट्युबबाट चाहिँ सजिलोसँग अर्निङ गर्न सक्छन् भन्ने उनीहरूले सोच्छन्। तर साथीहरू म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि युट्युबको क्राइटेरिया कम्प्लिट गर्ने बित्तिकै अथवा युट्युब च्यानल मोनिटाइजेसन गरिसके पछाडि तपाईँहरूले इन्कम गर्न सक्नुहुन्न। तपाईँहरूले इन्कम गर्नको लागि पहिलो कुरो त तपाईँहरूको गुगल एडसेन्समा $100 भन्दा माथि हुनुपर्छ अथवा $100 हुनुपर्छ। $100 भइसके पछाडि मात्र तपाईँहरूले पैसा निकाल्न पाउनुहुन्छ जुन ब्याङ्क एकाउन्टसँग लिङ्क गरिएको हुन्छ। $100 पुगिसके पछाडि मात्र साथीहरू तपाईँहरूले ब्याङ्क एकाउन्टबाट पैसा झिक्न पाउनुहुन्छ। यदि तपाईँहरूको $100 पुगेन भने तपाईँहरूले ब्याङ्कबाट पैसा झिक्नै पाउनुहुन्न। यो जुन तपाईँहरूको $4 $5 अथवा $10 $20 यदि बनिहालेको छ भने पनि तपाईँहरूले त्यो पैसा झिक्न पाउनुहुन्न। झिक्नको लागि $100 कम्प्लिट हुनु पर्यो। र साथीहरू तपाईँहरूको डलर बनिनको लागि के गर्नु पर्यो, तपाईँहरूको युट्युबमा भ्युज आउनु पर्यो, र भ्युज आउनको लागि के हुनु पर्यो, तपाईँहरूसँग सब्सक्राइबर्स हुनु पर्यो। तर यो जुन तपाईँहरूले पैसा दिएर यो जुन सब्सक्राइबर्स तपाईँहरू किन्नुहुन्छ त्यो सब्सक्राइबर्स त त्यो बस फेक मात्र हो। त्यो जुन तपाईँहरूले 1000 सब्सक्राइबर्स देख्नु भएको छ त्यो सब्सक्राइबर्सबाट कसैले पनि तपाईँको भिडियो हेर्दैन। 1000 सब्सक्राइबर्स पैसा दिएर 1000 सब्सक्राइब्स हुनु र तपाईँहरूले नयाँ च्यानल खोलेर 0 सब्सक्राइबर्स हुनु उस्तै हो। त्यही भएको कारणले साथीहरू म तपाईँहरूलाई यो भन्न चाहन्छु कि पैसा दिएर च्यानल मोनिटाइज कदापि नगर्नुहोला। त्यो गर्दाखेरि तपाईँलाई नै नोक्सान हुन्छ। डलर कमाउनको लागि हरेक भिडियोमा भ्युज राम्रो भ्युज आउनुपर्ने हुन्छ, तर अब भ्युजै राम्रो आएन भने तपाईँहरूले त्यो युट्युबबाट इन्कम गर्न सक्नुहुन्न। धेरैजना युट्युबरहरूले यो भिडियो हालिरहेका हुन्छन् कि तपाईँहरूको च्यानल मोनिटाइज गराइदिन्छौँ, बस तपाईँहरूलाई चाहिँ अब यो च्यानल मोनिटाइज गराइदिए बापत चाहिँ यति यति चार्ज लाग्छ भनेर चाहिँ उनीहरूले सोसल मिडिया हरेक सोसल मिडियाहरूमा चाहिँ अब यो भिडियो बनाएर हालिरहेका हुन्छन्। कसैले युट्युबमा हालेका हुन्छन्, कसैले फेसबुकमा हालेका हुन्छन्। त्यही भएको कारणले साथीहरू म तपाईँहरूलाई अगाडि नै सतर्क बनाउन चाहन्छु, पैसा दिएर च्यानल मोनिटाइज नगर्नुहोला। पैसा दिएर तपाईँहरूको च्यानल कहिले उन्नति प्रगति हुँदैन। यदि तपाईँहरू साँच्चीकै युट्युबबाट इन्कम गर्न सक्नुहुन्छ, आफ्नो च्यानलमा आफूले हालेको हरेक भिडियोहरूमा चाहिँ राम्रो भ्युज गेन गर्न चाहनुहुन्छ भने साथीहरू तपाईँहरूले स्टार्टिङदेखि नै धेरै नै मिहिनेत गर्नुपर्ने हुन्छ। म तपाईँलाई एउटा कुरा क्लियर गर्न चाहन्छु कि युट्युब च्यानल क्रिएट गर्नको लागि तपाईँहरूको पैसा लाग्दैन। युट्युब च्यानल क्रिएट गर्नको लागि साथीहरू त्यस्तो कुनै पनि मूल्य कुनै पनि पैसा तिर्नु पर्दैन। यो तपाईँको फ्री हो। यसको आइडिया चाहिँ तपाईँहरूले हरेक भिडियोबाट हेर्न सक्नुहुन्छ। यदि तपाईँहरूले हाउ टु क्रिएट युट्युब च्यानल भनेर पनि युट्युबमा सर्च गर्नुभयो भने युट्युब च्यानल कसरी बनाउने भन्ने कुरा तपाईँहरूले त्यहाँनिर भेटाउनुहुन्छ, र त्यस पछाडि भिडियो कसरी एडिटिङ गर्ने, भिडियो कसरी बनाउने, भिडियो कसरी हाल्ने हरेक कुराहरू तपाईँहरूले अनुसन्धान गरेर खोजेर तपाईँहरूले युट्युब च्यानल क्रिएट गरेर तपाईँहरूले त्यो तरिकाले चाहिँ भिडियोहरू सजिलैसँग तपाईँहरूले युट्युबमा अपलोड गर्न सक्नुहुन्छ। र तपाईँहरूले युट्युबमा काम गरिसके पछाडि रेगुलरली
काम गरिराख्नु पर्ने हुन्छ। यदि तपाईहरुले दिनदिनै भिडियोहरु अपलोड गर्नुहुन्छ भने त झन् राम्रो हो, नभए यदि तपाईहरु दुई दिन तीन दिनमा एउटा भिडियो हाल्नुहुन्छ भने पनि ठिकै हो, तर कसै कसैले चाहिँ अब हप्ता दिनमा एउटा भिडियो पनि हाल्छन्। बस साथीहरु तपाईहरुले एउटा लाइन पकड्नु पर्ने हुन्छ, यदि तपाईहरु दिनदिनै भिडियो बनाउन सक्नुहुन्न भने दुई दिनमा अथवा तीन दिनमा अथवा हप्ता दिनमा एउटा भिडियो, हप्ता दिनमा एउटा भिडियो हुन्छ नि, अब यो तरिकाले चाहिँ टाइम मिलाएर लगाउनु होला। यदि तपाईहरुसँग समय मिल्दैन भने तपाईहरुले दुई दिनमा एउटा अथवा तीन दिनमा एउटा अथवा हप्ता दिनमा एउटा, तर हप्ता दिनमा एउटा हालिसके पछाडि चाहिँ तपाईहरुले रेगुलरली हप्ता दिनमा एउटा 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 भिडियोहरु तपाईहरुले हालिराख्नु पर्ने हुन्छ, तपाईहरु एक्टिभ भइराख्नु पर्ने हुन्छ। यो तरिकाले तपाईहरु काम गर्नुभयो भने तपाईहरु पक्कै पनि युट्युबमा सफल हुन सक्नुहुन्छ, तपाईहरुले पनि सब्सक्राइबर्सहरु गेन गर्न सक्नुहुन्छ, भ्युजहरु गेन गर्न सक्नुहुन्छ, र त्यो मार्फत तपाईहरुले आफ्नो युट्युबको क्राइटेरिया पनि कम्प्लिट गर्न सक्नुहुन्छ। त्यस पछाडि साथीहरु तपाईहरुले पनि च्यानल मोनिटाइज गर्न सक्नुहुन्छ। र साथीहरु म तपाईहरुलाई अर्को के भन्न चाहन्छु भन्दाखेरि, र साथीहरु म तपाईहरुलाई मेरो च्यानलको बारेमा केही कुराहरु सुनाउँछु। मेरो च्यानल बनाउनको लागि एक रुपियाँ पैसा पनि लागेन, मैले एकदम मेहनतले, मैले एकदम आफ्नै दमले मेरो 5000 सब्सक्राइबर्स कम्प्लिट हुन आँटिसकेको छ साथीहरु। यो सबै मैले मेरो आफ्नै दमले गरेको, यसमा मेरो एक रुपियाँ पनि लगानी भएको छैन। यो जुन युट्युबको क्राइटेरिया थियो त्यो पनि मैले आफ्नो दमले पुर्याएको, 4000 घन्टाको वाच टाइम पनि मैले आफ्नै दमले पुर्याएको, र अझ पनि म मेहनत गरिरहेको छु, मैले हरेक दिन भिडियोहरू अपलोड गरिरहेको छु। र म साथीहरु यो पोजिसनमा आउनको लागि मलाई 10-11 महिना लाग्यो, 10-11 महिनासम्म भइसक्यो साथीहरु, तर पनि मैले अहिलेसम्म युट्युबबाट एक रुपियाँ पनि पैसा मैले गेन गरेको छैन, मैले अर्न गरेको छैन। किनभने मैले तपाईँलाई अगाडि नै भनिसकेको थिएँ युट्युबमा पैसा पाउनको लागि $100 हुनुपर्ने हुन्छ, तर अहिले मेरो $100 भइरहेको छैन। $100 भइसके पछाडि साथीहरू मैले पनि अब ब्याङ्कबाट पैसा निकाल्न पाउँछु। यही कारण साथीहरू म तपाईँहरूलाई यो भन्न चाहन्छु कि युट्युब च्यानल बनाउँदाखेरि अथवा यो हुन्छ नि, यसमा तपाईँहरूको त्यस्तो कुनै खर्च लाग्दैन, पैसा दिएर तपाईँहरूले आफ्नो च्यानललाई मोनिटाइज नगर्नुहोला। बस तपाईँहरूले चाहिँ अब सङ्घर्षहरू चाहिँ धेरै गर्नुपर्ने हुन्छ। यदि तपाईँहरू साँच्चीकै युट्युबबाट युट्युबमा ग्रो हुन चाहनुहुन्छ भने तपाईँहरूले धेरै नै सङ्घर्ष गर्नुपर्ने हुन्छ। कसैले एक वर्ष सङ्घर्ष गर्छन्, कसैले 1.5 वर्ष सङ्घर्ष गर्छन्, उनीहरूको काम अवश्य पनि सफल हुन्छ। हुन्छ साथीहरू, आजको यो भिडियोमा चाहिँ म तपाईँहरूलाई यही कुराहरू भन्न चाहन्छु। भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट लेखिदिनु होला, साथीहरूमा यो भिडियोलाई सेयर गरिदिनु होला, र साथीहरू तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, किनभने म तपाईँहरूको लागि यस्तै यस्तै भिडियोहरू निरन्तर रूपमा लिएर आइरहने छु। हुन्छ साथीहरू, आजको यो भिडियोमा म तपाईँहरूलाई यी युट्युबको बारेमा यति महत्त्वपूर्ण कुराहरू जानकारी दिँदै बिदा माग्छु। धन्यवाद।